हेलो नमस्ते सबैजनालाई। आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। कान्छा कान्छीको इटिङ च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ चटपटे स्पेशल चटपटे पानीपुरी अनलिमिटेड पानीपुरी छ। आज चाहिँ यहाँ छ, त्यसपछि यहाँ पनि अर्कै पुरी छ टन्नै हामीसँग। अनि आलु छ, अझै आलु छ, त्यसपछि पानी पुरीको झोल स्वादिलो छ जस्तो मकमक बनाएर छ। अनि अलिकति हामी चाहिँ यसो डिजाइनको लागि अलिकति चिजबलहरू पनि हालेछौँ। ल आज चाहिँ हाम्रो यही हो आजको खानेकुरा चाहिँ। अब बुढा र बुढीले बिस्तारै गफ गर्दै मजाले खाँदै सुरु गर्नेछौँ। अनि पिउनको लागि बुढीको लागि यहाँ लिची जुस छ, मेरो चाहिँ यो लेमन जुस है त। ल अब ढिलो नगरिकन हामी सुरु गर्छौँ है। ल बुढी यसो पहिले चेस हानेर खाउँ। चेयर्स चेयर्स है सबैजनालाई। First bite cheese ball. Maybe first bite. चीज बल त जहिले मिठो हुन्छ। सानोमा कति खाए बुढी यस्तो? अरे हाय मन त त्यही राख्नु। अब चटपटे सुरु गर्छु। पहिला अलिकति हालेर खान्छ। यो चाहिँ फेरि रेडमेड पानीपुरी है, पुरी हो है यो। आधा चटपटे पनि पानीपुरी पनि सब बनाएको घरमा होइन। चटपटे चाहिँ सब छेकेको छ पुरीले। यसरी यहाँबाट खाउँ है। ओके ल सुरु चाहिँ कम्तीले खानुपर्छ। सुरुमा चाहिँ सुरुमा चाहिँ कम्तीले खान्छु। अहिले खान्छु बरु दुईजना। हातले है हाम्रो चटपटे गाइज खाए त कसो रहेछ मेरो चटपटे चाहिँ बुढीले बनाएको। चटपट पनि खान लागिरह। मम्मीको बाबा मम्मी पनि डर लागिरह। पिरो खाएको भनेर खालि गाली गर्नुहुन्छ। गाली नगर्नु है। शनिबार मात्रै खाँदिनँ है मैले। शनिबार मात्रै खानिन्छ। ल म पनि सुरु गरेँ। ल आफूले बनाएको आफूले मिठो है। दामी दामी हातले मुसेर खायो भने झन् मजा आउँछ। यो चाहिँ हेल्दी चटपटे र पानीपुरी है यो चाहिँ।
घरमा बनायो के बिर्स्यो भने यहाँ खुर्सानी राख्ने चाहिँ बिर्सेछ डल्ले खुर्सानी खाउँला भन्नु ठिकै छ पिरो छ चटपटे यसमा 5-6 डल्ले खुर्सानी हालेको छ बुढीले होइन साथी सबैजनालाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना है हामीले चाहिँ डोरी बाँधिरहेको छु बुढी र मैले अनि यो यहाँ चौचौ सौचौ सब भेज हो यिनीहरू चाहिँ हजुरहरूले पनि बान्नु भइसक्यो होला यो चौचौहरू सब भेज लिएर आएको है हामीले पनि बानिसक्यो मिठो खुर्सानी टोक्यो बुझाएको सिधै आइसक्यो पिरो हुँदै आयो पिरो छैन भने कि पहिला क्या हामीले बाहिर धेरै खान्थ्यो है तारपरे अहिले चाहिँ हप्ताको एकचोटि खायो भने खायो नभए छैन त्यो पनि खाँदैन दालमा गेडा आउँथ्यो ल अहिले दिनु दाँत भाँचेको छैन नि म साग दाल त खाएँ मेरो चाहिँ हेर्नु न हात्ती कत्रो दाल हो क्या तीन 4 महिनापछि मैले चक्कर खाएँ है रात हो जाएछ नाम चाहिँ चटपटे
Actually 많아. 언제 사나? 다시 가려 말나. पानीपुरी खानु खाना पुरी झोल चाहिँ कस्तो भएछ दामी छ बनाएको कसले बुढीले पानीपुरी खानु पसिना दबदबाएपछि मेरो त रातो भयो के छ स्थिति ठिक छ 이거 빵 빵부터 아주 웃잖아 빵부터 한번 이거
आलु नै हेर आउने निकालेर दि सिसाइ सिसाइ तिमी त्यो खाऊ अनि किन सारेको सरी ल दामी बेबी चटपटे खाने चटपटे माई फेभरेट भन्नु वाउ माई फेभरेट यस्तो भयो फेभरेट हालत पानीपुरी म त ढले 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 कति मिठो बनायो क्या यसले बुझ न पसिनै पसिना आइसक्यो हर हर महादेव भने कि सरी गाइस दामी हो दामी आलु पनि खतरा मिठो मलाई पनि पानीपुरी एकदम मन पर्दै आइदियो खालि पानीपुरी खानु भन्नुहुन्छ त्यसले गर्दा अबेर भएन चलो म फेरि अमिलो चाहिँ धेरै खान सक्दिनँ क्या त्यही भएर पुरी र यो खान्छ ल बुढी यो खाऊ तिमी आलु पनि यति धेरै बनाएको है कति मोबाइल हालिदिन्छ अनि हस्बेन्डलाई पनि मिसाएको क्या हस्बेन्डलाई त्यही भएर हत्ता भयो यस्तो पानीपुरी चाहिँ खासै खानु सक्दैन यसमा औस चोबाएर खाऊ न गाह्रो भएको तपाईँ रातो भयो म पहेँलो भयो तपाईँ चटपटी जस्तो भयो म पानीपुरी जस्तो भयो पानी मलाई त दाँत किरायो क्या अमिलो
मैले चाहिँ कागज बेसरी मिचाएर हाल्नु नि त सरी र सरी मलाई पुरै अब यति मात्र त खानु गाह्रो भए धेरै मैले अब खाएको के बनाउँदै खाँदै गरेँ खाँदैन त गाह्रो भयो त्यो दिन के पुरै हो पसिना आएन है छाला जाने दाग किरिने एकैचोटि अब यस्तो ल्याउनु हुन्न है अर्को खाइ लिएर आउनुपर्छ आज मेरो त घाउ भइसक्यो अब मैले बनाउनु ट्राई गर बनाउँदाखेरि अहिले ओसेको टाइपको हुँदो रहेछ अनि त्यही भएर मलाई खाएर हेरेको थिएँ ट्राई गर्दा गर्दा घाउ भयो पुरीमा त खाएर मिठो हुँदो रहेछ बल्ल बल्ल सका यार झोल चाहिँ चस्स खायो त्यो खानु नखाए बाबाले मैले चाहिँ किन नखाएन गर सिधै पसिना भन मुखको वरिपरि चाहिँ पसिना छैन बा त्यहाँ पो देखाएन मैले पो देखेन तल तल त चरबडी पनि रहेछ अलि चाहिँ मात्रै हो अलि भुजा ओस्यो क्या किन क्या गयो अल्ल
ल गाइस फाइनली पुरी पनि सकायो छाला गयो चटपटे अलिअलि मात्रै बच्यो त्यो पनि अलिअलि मन लाग्यो भने खाइहाल्छ होइन आज धेरै इन्जोय गर्यो आशा गर्दछु हजुरहरूले पनि इन्जोय गर्नुभयो होला दामी सब दामी भएको सबै ठिक छ ल ओके थ्याङ्क सो मच गाइज बुढीले भनिसक्यो हजुरहरूले पनि इन्जोय गरिदिनु भयो होला हामीले पनि धेरै इन्जोय गरेँ धेरै पिरो भयो अमिलो दाँत किड्यो अब मेरो यहाँ छाला गयो त्यही पनि हजुरहरूको लागि भनेर यसरी भिडियो ल्याएको छौँ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है त आगामी दिनहरूमा फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु आजलाई बिदा दिनुहोस् बाई बाई नमस्ते